आत्मिक श्रोता नमस्कार। यो गुञ्जन फ्रिक्वेन्सी मोडुलेसनको 105 मेगाहर्ज चौतारा सिन्धु एफएम 102.8 मेगाहर्ज सिन्धुकोट अनि इन्टरनेट अनलाइनमा www.radiosindhu.org मार्फत रेडियो सिन्धुको हो र कार्यक्रम हो मेरो जीवन कथा। श्रोता, रेडियो अन्तरङ्ग मेरो जीवन कथा हरेक साताको बुधबार बेलुकी 8 बजेदेखि 8:45 बजेसम्म र यसको पुनः प्रसारण आइतबार बिहान 8:15 देखि 9 बजेसम्म प्रस्तोता म अमित घिमिरेका साथमा प्रसारण हुन्छ। कार्यक्रम मेरो जीवन कथामा हामी हरेक हप्ता एक व्यक्तिसँग निजको जीवनको वृत्तान्त उपर स्मरण सम्झना अनि यादका केही उद्वेगहरूलाई राख्नेछौँ। श्रोता, जीवन अपरिभाषित परिभाषा हो, यो भोगाइ अनुसारको हुन्छ। जसले जस्तो भोग्यो उस्तै जीवन, निश्चय नै पानी झैँ यो जीवन भोगाइ यसको परिभाषा। आजको मेरो जीवन कथामा हामीसँग हुनुहुन्छ कालिम्पोङ भारतमा सन् 1951 जन्मनुभएका नेपाली रजतपटका मार्गदर्शक, निर्देशक, पटकथाकार, अभिनेता, सम्पादक, क्यामेराम्यान एवं गीतकार तुलसी घिमिरे। नेपाली रजतपटका एउटा युगको मार्गदर्शक, निर्देशक, पटकथाकार, अभिनेता, सम्पादक, क्यामेराम्यान, सङ्गीतकार एवं दर्जनौ कलाकर्मी जन्माउने तुलसी घिमिरे। तुलसी घिमिरे नेपाली चलचित्र जगतको आँगनको त्यो तुलसी हुन् जो जीवन विविधका हरेक आयाममा देवत्वको प्रतीत हो। चलचित्रकै लागि जन्मनु भएका कला र प्रविधिको उम्दा ज्ञान एवं सिप भएका एउटा विश्वविद्यालय जहाँ फेरि पनि कला कलाकारितामा नेपाली माटो, नेपाली जीवन र नेपाली गौरवको अध्ययन अध्यापन हुन्छ। कहिल्यै पट्टाक्षेप नहुने मुक्ति दर्शन जिन्दगीको झझलको र दुर्गाहरूका श्रृङ्खलाहरूसँगै वृत्तचित्रमा उभिएको आदिकवि भानुभक्त अभियान हाम्रो परम्परा र परिधिमा मात्र होइन स्थानीय भाषामा एक दर्जन चलचित्रको निर्माण उहाँको अब्बल योगहरू हुन्। नेपालमा व्यावसायिक चलचित्रको जग बनाउने तुलसी घिमिरे नेपाली जीवनको मिठो गीत बोलेको बाँसुरी बोकेर कुसुमे रुमालमा नेपाली मायालाई अनुबन्धन गर्नुभयो। अन्यायको विरुद्ध लाउरे बनेर माटोको टीका लगाएर वासुदेवले झैँ मुलुकको चिनो दुई थोपा आँसु विसर्जन गर्दै स्वाभिमानको कोसेली दिन सदा तत्पर रहनुभयो। राष्ट्रका लागि अनुपम दक्षिणा, नेपाली स्वाभिमान दिने मितजीव देवताको बलिदान यो राष्ट्रको रजतपटका लागि केवल रहर मात्र थिएन आफ्नो बिरानोको।
कला निधिका रूपमा दर्पण छायाका प्रतिपारूपमा रहेका लहनाले दुई किनारामा रहेको रजतपटलाई स्वदेशी माया त माया होको सूत्रमा बाँध्न सफल रहे उहाँका हरेक साहित्यमा। अनि देशको माया नै सर्वोपरि हुन्छ र स्वर्गकी परि हुन्छको नजिर उहाँले स्थापित गर्नुभयो। जीवनको एकमात्र मृगतृष्णा रजतपट मानेर बनाएको दृष्टिकोण शान्तिका अग्रदूत गौतम बुद्धको दर्पण छायाको काया दिगन्त रहनेछ। यिनै विश्वास अनि सतीसाल झैँ भरोसा समर्पित गर्दै अबका केही हप्ता हामी तुलसी घिमिरेसँग रहनेछौँ। आउनुहोस् सुनौ तुलसी घिमिरेलाई। यहाँलाई रेडियोमा स्वागत छ। थ्याङ्क यू भेरी मच। हजुरको शुभ नाम? म तुलसी घिमिरे, पेसाले चलचित्र निर्देशक र निर्देशन गर्दा गर्दै अरू दुई चारवटा काम पनि गर्दैछु। म लेख्छु पनि, अलिकति त्यो गीत एक्चुअली के हुन्छ भने निर्देशक हुनुको लागि सबै कुरोको ज्ञान अलिअलि जम्मा गर्नु हुनुपर्छ। त्यो ज्ञान हुनुपर्छ भने अलिअलि किन सिक्ने त भनेर भन्दाखेरि त्यो सबै कुरोको ज्ञान अलिकति डिटेलमै सिकियो, त्यो काम लाग्दैछ, अहिले धेरै काम लागिरहेछ। यहाँको जन्म चाहिँ कहाँ? मेरो जन्म कालिम्पोङ अहिले त सब यो डिस्ट्रिक्ट भयो, त्यति बेला सब डिभिजन थियो। सब डिभिजन कालिम्पोङको देखि 2 किलोमिटर तल सिन्देबुङ बस्ती, एउटा बस्तीमा हो, बस्ती एकदमै त्यति बेला त्यो खेती प्रधान बस्तीहरू हो, त्यसमा भएको सिन्देबुङ बस्तीमा भएको हो। पिताजीहरू नेपालबाट चाहिँ कुन ठाउँबाट त्यहाँ जानुभयो? पश्चिम बङ्गालमा। बाबाहरू चाहिँ यता ताप्लेजुङबाट जानुभएको, ताप्लेजुङ, अनि आमाहरू चाहिँ यता यो अमिनी अड्डा भन्नुहुन्थ्यो, उहाँहरू अमिनी अड्डा भन्ने ठाउँबाट। खुब सुन्थेँ मैले अब यो हाम्पाङ यस्तो नामहरू लिनुहुन्थ्यो। बाबाहरू चाहिँ ताप्लेजुङबाट जानुभएको, त्यति थाहा छ मलाई। कतिजना दाजुभाइ तपाईँको? मेरो बाबाको 2 जना आमा श्रीमतीहरूबाट हामी 8 जना दाजुभाइ छौँ। मपट्टि हाम्रो मेरो आमापट्टिबाट हामी 3 जना भाइ र दाजुभाइ र 1 जना बहिनी छौँ, अनि जेठी आमापट्टिबाट 5 जना दाजुभाइहरू छन्। जन्म चाहिँ 1951 2008 नेपाली 2008 सालमा जन्म, यस हिसाबले 70 हजुर 70 यसपालिदेखि 70 लागे म। तर उपस्थिति हेर्दाखेरि भर्खर चाहिँ 28-30 वर्ष जस्तो लाग्नुहुन्छ। हुन्छ, हामी यो कुरामा आउला। अब अलिकति बाल्यपनदेखि नै जाउँ। हजुर हजुर। प्रवासी भएर अब त्यसरी पश्चिम बङ्गालको कालिम्पोङमा बाल्यपन कसरी बित्यो? बाल्यपन त्यही गाउँको एउटा साधारण किसानको छोराको जस्तो हुन्छ, त्यस्तै हाम्रोमा धेरै गाई वस्तुहरू धेरै थिए, खेती धेरै थियो, अनि बाबा पनि रिटायर्ड आर्मी हुनुहुन्थ्यो र उहाँले पनि एकदम खेतीमै ध्यान केन्द्रित हुन्थ्यो उहाँको पनि। त्यसो गर्दा हामीले खेतीमै त्यस्तो कुनै एक्स्ट्रा स्पोर्ट्सम्यानहरू भएर या त्यस्तो ब्राइट स्टुडेन्ट्सहरू पनि होइन, एउटा साधारण स्टुडेन्ट र गाउँले ठिटो गाउँको परिवेशमा हुर्केको म, साधारण गाउँको परिवेशमा। अनि प्रारम्भिक शिक्षा कहाँ भयो? कालिम्पोङ गाउँकै एउटा मनी मेमोरियल स्कुल भन्थ्यो है, गाउँको पाठशाला, राम्रोसँग हामीलाई खुब याद छ। सरले भुइँमा क भनेर चकले लेखिदिनुहुन्थ्यो र हामी ढुङ्गाहरू जम्मा गरेर त्यो क माथि राख्थ्यौँ, त्यो सेप क सेप त्यसरी क ख त्यसरी चिनाउनु भयो। अनि त्यो गाउँको पाठशालामा हामी क्लास 1 त्यहाँ पढेँ म,
क्लास वनसम्म त्यहाँ पढेँ। त्यसपछि कालिम्पोङकै स्कटिस युनिभर्सिटिज मिसन इन्स्टिट्युसन भन्ने एउटा स्कुल छ, एसयुएमआई भन्छ त्यो सर्टमा, त्यो स्कुलमा क्लास इलेभेनसम्म त्यहाँ पढेँ। अनि मेरो बिए चाहिँ कालिम्पोङ कलेजमा नै गरेँ मैले। भाषा माध्यम कुन हुन्थ्यो स्कुलमा? मेरो स्कुलमा चाहिँ स्कटिस युनिभर्सिटिजमा चाहिँ इङ्ग्लिस नै हुन्थ्यो र तर नेपाली पनि त्यहाँ पढाइन्थ्यो, नेपाली र बाइबलहरू नेपालीमा, बाइबल पनि पढाइन्थ्यो त्यहाँ, अरूहरू पनि पढाइन्थ्यो, तर नेपाली र इङ्ग्लिस अरूहरू चाहिँ इङ्ग्लिसमा हुन्थ्यो, बाकी लिटरेचर नेपालीलाई चाहिँ अलिक जोड दिएरै पढाउनु हुन्थ्यो उहाँहरूले। पिताजी चाहिँ रिटायर भइसकेपछि खेती किसान गर्नुभयो उहाँले, खेती किसान, धेरै जग्गा जमिन थियो आफै, मतलब कति कमाउनेहरूले कमाउँथे, कति आफै गरिन्थ्यो, त्यस्तो थियो। त्यसपछि जब ब्याचलर गरियो हजुर, त्यसमा विवाहबारी त भइसकेको छैन तपाईँ? थिएन। त्यो क्याम्पस लेभलमा नि अब त्यो उमेरमा अब विपरीत लिङ्गसँगको जस्तो मन परापर अथवा एक आपसमा चाहिँ नि अफेयर भन्छन् क्यारे, त्यस्तो केही भयो कलेज जीवनमा? कलेज स्कुल जीवनमा पनि त्यस्तो केही हुँदै सबै भएन नै। कलेजमा पनि हामी कलेज जाँदाखेरि पनि हामी बिहान घरको कामहरू सकेर म 10-12 लिटर दुध बोकेर बजार पुर्याउँथेँ, त्यसपछि कलेज जान्थेँ। अनि कलेजमा मलाई एक किसिमको त्यो आकर्षण कहिले पनि भएन। गर्लफ्रेन्ड्सहरू थुप्रो थिए कलेजमा, त धेरै नै राम्रोसँग मलाई मेरो साथीहरू धेरै केटी साथीहरू थिए, तर त्यो रोमान्सपट्टि त्यो ध्यानै गएन कहिले पनि। ध्यान गर्लफ्रेन्ड्स थिए, गर्लफ्रेन्ड थिएन, गर्लफ्रेन्ड थिएन, यस यस एक्ज्याक्टली। अब कलेज पढ्दा ताका यस्तो कुनै क्रियाकलापहरू हुन्छ नि, जस्तो कि अब कविता लेख्ने, अपेराहरू, नाटकहरू देखाउने, हजुर त्यस्तो हुन्थ्यो कलेजमा? मैले दुईवटा निर्देशन गरेको थिएँ कलेजमा नै, ड्रामाको डाइरेक्सन गरेको म दुईवटासम्म गरेँ मैले। अनि त्यसपछि त्यति त्यसमा भएन। लेख्नेमा चाहिँ त्यति पारङ्गत लेखक त्यति बेला लेख्दिन थिएँ म, कविता लेखिन्थ्यो, हुँदैन थियो, त्यो भएन जस्तो लाग्थ्यो, फेर्न टुप्पाको जस्तो लाग्थ्यो, फेरि कता कता मिल्काइन्थ्यो, फ्याँडिन फकेर च्यातिन्थ्यो, त्यस्तै भयो। त्यो दुईवटा नाटकहरू निर्देशन गरिरहँदा म भोलि पर्सि तुलसी घिमिरे बन्छु भन्ने त्यो सोच चाहिँ केही पनि थिएन? त्यो थिएन, केही पनि थिएन, त्यस्तो कुनै कल्पना पनि गरिएको थिएन। त्यही क्याम्पसका दिनहरूको टाइम पास, मतलब एउटा एक्स्ट्रा क्रियाकलापहरू गर्दाखेरि लु साथीभाइहरूले यसो गरौँ त उसो गरौँ त भन्दाखेरि यस्तो पनि हुनसक्छ भन्दाखेरि एउटा कल्पना नाटकहरू हेरेर, त्यति बेला कुनै नाटक स्टेजमा नै जानु पर्थ्यो नाटक हेर्नु, अहिलेको जस्तो युट्युबतिर केही यस्तो पाइँदैन थियो, र त्यसबाट कुनै गुरु नभइकन हेरेरै के यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि भनेर कलेजमा दुईवटा नाटकहरू गरियो। त्यसपछि त्यस्तो केही त्यतापट्टिको क्रियाकलापहरू त्यस्तो केही रहेन। रजतपटमा आउँछु यो गर्छु भन्ने त थिएन, किञ्चित थिएनै थिएन। अब जीवनको मोड चाहिँ त्यो त्यहाँको ब्याचलर जुन स्नातक सकिएपछि कता गयो? त्यसपछि अब नोकरी खोज्नुपट्टि गयो मन, नोकरी खोज्नुपट्टि गएर आर्मीमा त्यति बेला सर्ट सर्भिस कमिसनमा भर्ना भइरहेको थियो। सर्ट सर्भिस कमिसनमा चाहिँ स्ट्रेट ट्रेनिङ सकेपछि सेकेन्ड लेफ्टेनेन्टबाट सुरु हुन्छ आर्मीमा। अनि गएँ म, सेलेक्सन भयो आर्मी, 6 महिनाको बेसिक ट्रेनिङ गरेपछि खोइ त्यो थट त्यस्तो भयो, 6 महिनाको पछि आएपछि हामी मैले फाइनल इन्टरभ्यूमा बस्नु पर्थ्यो र त्यसपछि मैले आर्मी जोइन गर्नु पर्थ्यो। अनि त्यो चाहिँ इमर्जेन्सीमा, त्यति बेला वार चलिरहेको थियो नि त, र गएर फर्केर 6 महिनापछि घरमा बसेर
आफै मन्थन गर्दाखेरि यो छ महिनामा के सिकेछु भन्दाखेरि कम्तीभन्दा कम्ती हतियारले धेरैभन्दा धेरै बर्बादी गर्नु, एक गोली एक दुश्मन, गोली वेस्ट नगर्नु, दुश्मन मर्नै पर्छ। अन्त यही यो छ महिनामा त केवल मान्छे मार्नु र संरचना भत्काउनु त्यति मात्रै सिकेछु मैले। अन्त त्यो मान्छे अन्त मैले भने मान्छे मार्नु मतलब दुश्मन मार्नु त मेरो के दुश्मनी छ त्यो जसलाई म मार्छु, हो त्यतापट्टि गयो मन क्या त। अनि बाबाले भन्नुभयो के तेरो तयारी गर्दैछस् भन्दा होइन बाबा मैले यो छ महिनामा त के सिकेछु त भन्दा यो मात्रै सिकेछु भनेर राम्रोसँग उहाँसँग कुरा गर्दाखेरि त्यसैबाट तेरो मनबाट त्यो आर्मीमा जाने भूत निकालिहाल, आर्मीमा त्यो थट चल्दैन, त्यो सोचले त्यो चिन्तनले हुँदै हुँदैन, त्यो भावुकता हो त्यो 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 भावुकता भनेको क्राइम हो भन्नुभयो उहाँले। र तेरो भावुकता भन्ने चिज त्यो स्वभावमा छ भने त्यो निस्किँदैन। र तैँले कुनै पनि यस्तो लाइन गर, सबभन्दा राम्रो खेती किसान गर भन्नुभयो उहाँले, तेरो त्यो यो लाइन ठिक छ भन्नुभयो। अनि तर एउटा फेन्ट मनमा चाहिँ फिल्म चाहिँ सधैँ बाँचिरहन्थ्यो क्या मेरो। त्यस्तै क्लास सेभेनमा पढ्दाखेरि एउटा सरले हाम्रो बिसी सर भाग्यचन्द्र सिमिक सरले हामीलाई अचानक एउटा क्वेसन गर्नुभयो, तिमीहरू सबैलाई म एउटा एउटा प्रश्न सोध्छु मनबाट उत्तर दिनु। त्यसै सरले सोधिहाल्यो भन्नुपर्छ भनेर होइन, मनबाट उत्तर दिनु, तिमीहरूको लक्ष्य के हो, के को लागि पढ्दैछौ, के हुन चाहन्छौ, अहिले जवाब दिने काम मतलब अहिले जवाब माग्दिनँ म नेक्स्ट विक यही पिरियडमा म तिमीहरूसँग यो क्वेसनको जवाब चाह मतलब सोध्छु ल तिमीहरूलाई, तर यो एक हप्तामा तिमीहरूले आफ्नो लक्ष्य छैन भने फिक्स गर र मलाई सत्य कुरा भन भन्दाखेरि अब एक हप्ता मलाई बाबा र आमाले जहिले पनि के अरे यो दसैँमा आशीर्वाद दिँदाखेरि चाहिँ बाबा आमाले राजाले चिन्ने र प्रजाले मान्ने हुनु भन्नुहुन्थ्यो, राजाले पनि चिन्ने प्रजाले पनि मान्ने के हुन्छ त कुनै पनि एउटा कुनै पनि विशेष हुनु पर्यो। अनि त्यो सुसुप्त मनमा त्यो सायद फिल्मबाट चाहिँ सबैले चिन्छ होला भन्ने पनि थियो, र अर्को हप्ता सबैले कसैले इन्जिनियर कसैले के यो थुप्रो विधा हुन्छ त्यो पनि थाहा थिएन हामीलाई। हामीले जानेको आर्मी थियो, कुनै अफिसको क्लर्क थियो, शिक्षक थियो, शिक्षक मेन त, अनि किसान यही यस्तै कुराहरू मात्रै, पुलिस देखेकै त्यही, र सबैले आफ्नो आफ्नो दुई चारजनाले चाहिँ डक्टर पनि भने कसैले के पनि भने। अन्त मलाई सोद्धाखेरि चाहिँ अचानक मुखबाट आई वान्ट टु जोइन फिल्म्स सर भने मैले, सबै क्लास गललल हाँसेँ, अब त्यो हाँसुट्दै कुरो थियो अनि त्यति बेला फिल्ममा जानु भन्ने कुरो त अब त त्यो कहिले नसोचेको कसैले नजानेको कुरा, तर सर सिरियस भएर हेर्नुभयो मलाई। अनि त्यसपछि सबैलाई आशीर्वाद पनि दिनुभयो, सबैको आफ्नो आफ्नो, र तिमीहरू आफ्नो आफ्नो लक्ष्यमा पुग्नको लागि सुरु गर र कहाँ अप्ठ्यारो हुन्छ हामीले जाने जति हामी तिमीहरूलाई गाइड गर्छौँ यो भन्नुभयो। अनि हामीसँग अझै तिमीहरू 3 वर्ष छौ, हामी 7 हो थियौँ, 4 वर्ष 8, 9, 10, 11 छौ, 4 वर्षमा तिमीहरू कहाँ कहाँ अप्ठ्यारोमा हुन्छ हामी हेल्प गर्छौँ। तर तुलसी तैँले जुन लक्ष्य राखेको छस् तैँले सिरियसली भन्दाखेरि हजुर सर सिरियसली नै सोचेको मैले भने, अनि सिरियसली सोचेको सर, अन्त ओके यो क्षेत्रमा चाहिँ हामी कसैको पनि अनुभव छैन र यो क्षेत्रमा जाने बाटो हामीलाई थाहा छैन र यो क्षेत्रमा जानुको लागि तैँले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ यदि तँ सिरियसली भन्दैछस् भने, र ओके अल द बेस्ट भन्नुभयो।
भोलिपल्टदेखि मेरो साथीहरूले मलाई यति साह्रो ऱ्यागिङ गरे, ए ए धर्मेन्द्र अब त धर्मेन्द्र हुन आँटिछस् है कि जितेन्द्र हुन्छस् है। त्यति बेला त्यो बसि नसक्नु पार्थ्यो तिनीहरूले नि। अनि त्यसपछि अब त्यत्तिकै भयो, तर त्यो माइन्डमा बसिरह्यो त्यो कुरो, फिल्ममा चाहिँ कसरी जान्छ त मान्छे, बम्बई जाने बाटो के हो त। गर्दा गर्दै गर्दा गर्दै जब आर्मीको त्यो ट्रेनिङ सकेर आएपछि म सेन्ट्रल वाटर एन्ड पावर कमिसन CWPC भन्थ्यो त्यहाँ सिक्किममा, त्यहाँनिर मैले एक वर्ष काम गरेँ एज अ वर्क सर्कर। अनि त्यति बेला रोमियो इन सिक्किम भन्ने एउटा युनिट आयो बम्बेबाट, मलाई चाहिँ त्यो खोइ लु मलाई त भगवान्ले यहाँ छेउमै ल्याइदिएछ साथीहरू भन्ने जस्तो भएर उनीहरूसँग भेटघाट गरेर उनीहरूसँग परिचय गरेर उनीहरूलाई काम सघाएर कतिलाई चिया मतलब के खुवाएर हुन्छ कि के गरेर खुसी पारेर साथी बनाएँ, दुई चारजनालाई साथी बनाएर अनि बम्बईको बाटो सोधेँ तिनीहरूलाई, कस्तो पाराले जान्छ बम्बई के हो कस्तो हो यो सबै सोधेर। अनि मैले डिसाइड गरेँ कि एकपल्ट चाहिँ म आई विल ट्राई भनेर। अनि अब त्यो कस्तो भयो भने बम्बईको बाटो त थाहा त भयो जाने त बस्छु, उहाँ म के सम्झन्थेँ भने सबैको बङ्गलो होला, सबै सम्पन्न होलान्, फिल्म लाइनका त हुन् भनेर, तर सबै दुःख दुःखमै हुँदो रहेछन्। अनि मैले फर्स्ट टाइम बाबासँग पैसा, मलाई एउटा त्यो लालजी यादव भन्ने क्यामराम्यान, त्यसले के भन्यो भने बम्बे आना है जी हाँ सोच रहा हूँ, त सोच्दै रह जिन्दगीभर भन्नुभयो। अन्त एक वर्ड पुछ्दा हुँ, हिन्दीमा सोध्यो नि उसले, एक वर्ड पुछ्दा हुँ हाँ या नामे जवाब देना जी हाँ, तुम फिल्म लाइन के लिए फना हो सकते हो। इसको मतलब फना को मतलब कम्प्लिटली खत्म हुन सक्छस्, तुम मट्टी भएर जान सक्छस, बर्बाद हुन सक्छस फिल्म लाइन को लागि, सोच के बता भन्नुभयो। अन्त मैले मुझे सोचना ही नहीं भने भने मेरा हाँ है भने, हाँ इतना इजिली जी हाँ कन्फिडेन्टली बोल रहे हाँ कन्फिडेन्टली हाँ, तो फिर कूद पड़ो क्या देख रहे हो, कूद पड़ो आ जाओ बॉम्बे में आ जाओ, तो फना तो वैसे ही होना ही है ना, आ जा। फ्रिक्वेन्सी मोडुलेसनको 105 मेगा चौतारा, सिन्धु एफएम 102.8 मेगा सिन्धुकोट, अनि इन्टरनेट अनलाइनमा www.radiosindhu.org, मोबाइल एप हाम्रो पात्रो तथा रेडियो सिन्धु 105 मेगा रेडियो एप मार्फत संसारैभरबाट यति बेलाको यो गुञ्जन हो रेडियो सिन्धुको, र कार्यक्रम हो मेरो जीवन कथा। म हुँ कार्यक्रम प्रस्तोता, परिकल्पनाकार, निर्माता, प्रस्तोता अमित किमिर। आजको मेरो जीवन कथामा हामीसँग हुनुहुन्छ नेपाली रजतपटका मार्गदर्शक, निर्देशक, पटकथाकार, अभिनेता, सम्पादक, क्यामराम्यान, सङ्गीतकार, गीतकार तुलसी घिमिरे। अनि कितना पैसा लेके आना पड़ेगा, बस टिकट का पैसा लेके आ मैंने, जेब में ज़्यादा पैसा नहीं होना चाहिए, टिकट के पैसे लेके आ, फिर दे, फिर मुझे खिलाएगा कौन, कोले खाऊँच तो ढूंढना पड़ेगा ना, खेगा कौन हाँ वो भी ढूंढना पड़ेगा। अचम को कुरा गए थे ले। अनि तिनीहरूको सानो सुटिङको पोर्सन रहेको हुनाले मलाई उनीहरूले बोलाए, पहिलोचोटि त बोलाए, गएपछि त्यहाँ बम्बेको यथार्थ थाहा लाग्यो, सबैजना सम्पन्न छैन रहेछन्, स्ट्रगल गरिरहेको रहेछन्, कोही सानो घरमा बस्दा रहेछन्, कोही सानो रुममा बस्दा रहेछन्, एकजना पाहुना पनि उनीहरूले पाल्नु सक्दैन रहेछन्, र एकजना साथी त उसको घरमा सानो रुम रहेछ,
पाँचजना रहेछन् सुत्ने ठाउँ नभएर खानासाना खाएर अन्तखेरि स्टेसनमा गएर सुत्दो रहेछ रेलवे स्टेसन। फेरि रात भयो त्यहाँ सुत्यो, बिहान आयो कोही नुहाइ थुवाइ गऱ्यो उठ्यो काममा हिँड्यो, त्यस्ता त्यस्ता पनि रहेछन्। अनि अचम्म लाग्यो, यति साह्रो स्ट्रगल गर्नु सक्छु होला त म जस्तो पनि लाग्यो। एनिवे एक महिनाको त्यहाँ बसाएपछि फर्केँ, म कालिम्पोङ फर्केँ। अन्त त्यहाँदेखि फेरि साथीभाइले बस्नु दिएनन्, त बम्बई रिटर्न होस् तँ, होइन तँ तँ बम्बईबाट फर्केको भन्दा अँ लात लगाएको छ यसलाई भनेर क्या। म त हामी चाहिँ जब सबैजनालाई हल्ला पिट्ने, हाम्रो साथी बम्बई गयो भनेर, अब हेर फिल्म लाइनमा हाम्रो साथी छ भनेर हामी चाहिँ हल्ला पिट्ने, तँ चाहिँ लुसेको भागेर आइस् भनेर त्यहाँदेखि मतलब कस्तो स्थिति भयो भने मैले फर्केर जानै पर्ने स्थिति भयो। म त बाबालाई मैले भने मर्दाना कर्ता भन्ने मर्दाना भयो। अन्त मैले अठोट के गरेँ भने अब म केही न केही भएर फर्किन्छु। त्यो एक महिनाको बसाइमा चाहिँ खासै केही उपलब्धि भएन, केही पनि त्यस्तो केही पनि भएन। त्यही यता गयो उता गयो, त्यो साथीकोमा गएँ सुटिङ हेऱ्यो, यस्तो पो हुँदो रहेछ उस्तो पो हुँदो रहेछ, सिरियस नै भइएन कामको। फर्केपछि अनि कालिम्पोङमा गएपछि अनि थाहा भयो कि मैले गर्नु सक्छु कि सक्दिनँ भन्दा यसो विचार गरेँ मैले, होइन गर्नु त सक्छु, बस्नु त सक्छु त्यहाँ, मैले एकदम फुटपाथ पनि देखिसकेको छु र माइन्ड मेकअप गरेँ भने चाहिँ सायद म केही न केही हुन्छु भने म गएँ। त्यसपछि बाबासँग 500 रुपियाँ मागेर हिँडेको थियो दोस्रो पल्ट। र बाबाले के भन्नुभयो भने बम्बईमा जा, स्ट्रगल गर, कोसिस गर, केही हुन्छस् कि, भइस् भने ठिकै छ राम्रो हो, भइनस् र केही सकिनस् भने फर्केर आउने टिकटको पैसा चाहिँ जहिले पनि राख्नु, आउनु, तेरो खेतीबारी छ, भैँसी छन्, गाई छ, सबै कुरो छ, यहाँ सम्पन्न छौँ हामी, तँलाई केहीको दुःख छैन। हुनु सकिनस् भने मान्छे त हुन्छस् नि, एउटा किसान त हुन्छस् नि। ओके हुन्छ गएँ। त्यसपछिको स्ट्रगलको कहानी चाहिँ एउटा कहानी जस्तै छ। 23 वर्षको उमेरमा गएँ अनि पहिला गएर स्पट बोय भएर काम गरेँ। स्पट बोयबाट त्यो चिया उठाउनु, चियाको के गर्नु, यो सबै कुरो गर्नु गरेँ अनि पैसा पाउँदैन थियो, खाना दिन्थे, गर्दै गएँ, त्यो पनि हेर्दै गएँ। त मनमा अठोटले केही न केही गर्छु भन्ने, त्यति बेला मेरो रोमियन सिक्किमको त्यो युनिटको लालजी भाइ, लालजी भाइ त भेटेँ, त्यसको एउटा मेकअप म्यान थियो आगा खान भन्ने, त्यसले मलाई देख्यो। त्यहाँ त आप भन्थ्यो सिक्किम हुन्जेल, त त्यहाँ चाहिँ अरे तुम कब आए भनेर भन्यो। म त मैं इधर आ गया, अभी स्टार्ट कर रहा हूँ, मैं कुछ ना कुछ करने के लिए, तो अभी स्पॉट बॉय कर रहे हो जी? हाँ अच्छा भने। उसले मलाई मेकअप सिक्छस् भने क्या, त एकदम सिक्छु। अन्त मेकअप सिकेँ मैले, बेसिक मेकअप, त्यो पेन्ट स्टिक, पेन्ट केक भने कसरी लगाइन्छ, के लगाइन्छ, त्यो एक्स्ट्राहरूलाई मेकअप गर्नु सिकायो उसले, सिकायो। अन्त अब के हुन्छ भने एजुकेसन भएको मान्छेलाई त्यति गाह्रो हुँदैन रहेछ, यो हो, यो हो भनेर सम्झाएपछि म, तपाईँले त आर्ट्स पढ्नु भएको थियो हजुर, अनि फटाफट सुरु भयो। अन्त दुई चार दिनमा राम्रो एक्स्ट्राहरूलाई त मेकअप गर्नु थालेको थिएँ मैले। अनि एउटा इन्सिडेन्ट कस्तो भयो भने, लैला मजनु भन्ने सुटिङ भइरहेको थियो लैला मजनु ऋषि कपुरको, त्यहाँनिर एक्स्ट्राहरूलाई मेकअप गर्नु भनेर मलाई हराइएको थियो, 10 जिम्मा मलाई दिएको थियो, 9 सकिसक्यो। त्यो एकजना केटी चाहिँ उसको बोयफ्रेन्ड आएको थियो, उसँग मस्त बात मारिरहेको, अन्त म्याडम आइए भनेर भन्छु, ठ्यार न यार भनेर मलाई दिन तर मलाई गाली पनि मतलब झर्किएर, मतलब अभी सर्ट काफी टाइम है ठ्यारो भन्यो, चुपो लगाएर उभिरहे। अनि भरे उहाँ सर्ट रेडी भइसकेको रहेछ, एक्स्ट्रालाई बोलायो, त्यसको एक्स्ट्राको त्यसले मेकअप गरेको छैन, यति नराम्रोसँग गाली गर्यो त्यो लेडीलाई, त्यो एसिस्टेन्ट डाइरेक्टरले नेगी यति नराम्रो गाली गर्यो। अन्त त्यसले फ्याट त्यो दोष मलाई लाए, अनि ए कब से खडी हुँ मेकअप गर्दै नै भनेर भनिदिए। त्यसले त्यो जम्मै गाली फेरि मलाई दियो, यति नमिठो नमिठो गाली दियो,
अनि त्यो त मैले मनमा लाग्यो क्या मलाई मनमा लाग्यो आमा बहिनी सबैको गाली दियो यसले मान्छेले त मलाई कसरी नि कि गाली दियो कसुर पनि सोद्धा पनि सोद्धेन यसले अन्त यो काम जुन चाहिँ कामले कामको ज्याला गाली पाइन्छ त्यो काम म गर्दै गर्दिनँ भने सिधा ट्रे लगेर मेकअप ट्रे लगेर गुरु मान्थेँ होला म गुरुको खुट्टामा राखिदिएँ अन्त सर आइ एम सरी म मेकअप सिक्नु पनि सक्दिनँ गर्नु पनि चाहदिनँ जुन चाहिँ कामले मलाई मा बहिनको गाली दिन्छ त्यो काम मलाई गर्नु पनि छैन बरु भोकै मर्छु गर्दिनँ भनेर उठेर हिँडी पनि हालेँ म अन्त सुन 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 भन्दै थियो कितना दिनका भयो पैसा लिएको जा भनेर भने अलिकति पैसा दियो लिएँ हिँडी पनि हालेँ त्यसपछि मैले यताउता भौतारिँदाखेरि चाहिँ फाइट डाइरेक्टरसँग काम सिकेँ मैले मतलब फल कसरी लड्नु कसरी यो गर्नु अनि काँच मतलब त्यो ऐनाहरू कसरी फुटाउनु यो कुराहरू सिकायो खुब राम्रोसँग सिकायो मलाई सिकेँ म चाहिँ त्यसपछि म फाइटर भएर पनि काम गरेँ यो सबै चाहिँ के भयो भने सर्भाइभलको लागि पैसा चाहियो जे काम पनि गर्नुपर्ने क्या जे पाइन्छ त्यही जे पाइन्छ त्यही गर्नु सिकिहाल्ने गरिहाल्ने अनि फाइटर भएर धेरै काम गऱ्यो अनि एउटा अमिर गरिब भन्ने फिल्म कुनै दिन हेर्नु होला तपाईँले देवानन्द साहबको फिल्म हो त्यो त्यसमा देवानन्द साहबको डुप्लिकेटले माथिबाट काँच फुटाएर तल झर्छ अनि त्यति बेला मेरो फाइटरको कार्ड बनिसकेको थिएन मेम्बरसिप कार्ड बनेको थिएन त्यो फाइटरले काँच फुटाएर तल झरेको प्राइस त्यसले 5,000 माग्दै थियो त्यति बेला स्टन्टम्यानले अनि के कुरा गर्दा मिलेन त ठिकै सर्ट क्यान्सल भनिदियो डाइरेक्टरले पनि गयो अन्त त्यो फाइट डाइरेक्टरलाई गएर मैले यो म गर्नु सक्छु भने मैले किनभने 5,000 लो भयो नि त मलाई त 5,000 त म त मजाले वर्ष दिन कटाउँछु नि त अन्त म गर्नु सक्छु भन्दा किनभने त्यो त्यसमा त्यसलाई पहिला काटेको हुन्छ त्यो ग्लासहरू छ नि सर काटिएको हुन्छ अन्त हिर्काउँदाखेरि एकदम एकै सानो उसमै भङ्गै फुट्छ त्यति हो फल गर्दा चाहिँ अलिक याद गर्नुपर्छ अनि सक्छु भने अन्त कति लिन्छस् भने जति दिन्छस् दियो भने त्यसले 3 मिलेगा भने 3 त मेरो लागि मनज्ञ थियो नि त्यति बेला त हुन्छ भने त्यो काँच एकै सर्टमा ओके पनि भयो तँ पैसा पनि ले भागिहाल्ने यहाँबाट भन्यो उसले अन्त काँच कसले तोड्यो त्यो तैँले भन्दै नभन्नु भन्यो ठिकै छ त्यो पनि भयो त्यसपछि लाइट बोय भएर काम गरेँ रिफ्लेक्टर बोकेँ लाइट्स लाइटम्यान भएर फाइटमा सधैँ काम पाइँदैन थियो त लाइट बोय भएर काम गरेँ अनि क्यामेरा केयरटेकर भएर पनि काम गरेँ अनि त्यो गरेर सबै चाहिँ के थियो भने जे भेट्यो अब अलिअलि जानिसकियो सबै कुरो अनि एक दिन एडिटिङ रुममा बस्दाखेरि चाहिँ त्यो एडिटिङ गरेको त्यो देख्दाखेरि ओहो यो कामबाट चाहिँ कम्प्लिट फिल्म मेकिङ सिकिन्छ सुखको काम पनि भयो सजिलो पनि छ सुख भयो फेरि इन्टे मतलब मेरो एजुकेसन काम लाग्ने एजुकेसन काम लाग्ने ठाउँ रहेछ त्यो अनि जीजी पाटिल भन्ने मेरा महाराष्ट्रन उहाँलाई मैले गुरु मलाई यस्तो यस्तो छ म यो काम सिक्न चाहन्छु भन्दाखेरि चाहिँ ठिक है आज भन्नुभयो अनि एक वर्ष चाहिँ इन्टर्न कार्डहरू पनि केही थिएन त्यतिकै सिकेँ आयो धेरै कुरो आयो त्यसपछि चाहिँ उहाँको एसोसिएसनको कार्ड बनाइयो फर्स्ट टाइम बम्बे फिल्म एसोसिएसनबाट एप्रेन्टिस एडिटर भनेर मैले कार्ड पाएँ त्यो दिन साह्रै खुसी भएको थिएँ म अब फिल्म इन्डस्ट्रीको एउटा पार्ट भएँ भनेर साह्रै खुसी भएको थिएँ अनि त्यसपछि कमलाकर कारखानिस भन्ने एउटा एकदमै रिनाउन्ड एडिटर हो बम्बई फिल्म इन्डस्ट्रीको उसकोमा मैले अमर अकबर एन्थनी भन्ने फिल्ममा एसिस्ट भएर काम गर्ने एक मौका पाएँ त्यसपछि धेरै ध्यान लगाएर मैले त्यहाँ काम गरेँ मैले धेरै ध्यान लगाएर गरेँ अनि त्यसपछि फर्केर हेर्नु परेन मलाई त्यसपछि एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को राम्रो राम्रो फिल्महरूमा चिफ एसिस्टेन्ट एडिटर भएर काम गरेँ मैले
त्यतिखेर एडिट गर्दा चाहिँ अब अहिले जस्तो कम्प्युटर छैन होला होइन, केही पनि सबै म्यानुअल, त्यो सबै नेगेटिभलाई कैचीले काट्नु पर्थ्यो, पहिला नेगेटिभलाई धुनु पर्थ्यो, ब्ल्याक प्रोसेसिङ प्रोसेसिङ भएपछि नेगेटिभ हुन्थ्यो, नेगेटिभबाट त्यसलाई प्रोसेस गरेर पोजिटिभ हुन्थ्यो, त्यो नेगेटिभ चाहिँ अलगै राखिन्थ्यो, फेरि त्यो चाहिँ सेफमा, पोजिटिभमा सबै एडिटिङ चाहिँ पोजिटिभबाट गर्छ, कैचीले काटेर, कैचीले काटेर गर्छ सबै, सबै कैचीले काट्नुपर्ने, अनि झन्डै अब एडिट गर्दाखेरि झन्डै 1.5-2 लाख फिटको एक्सपोजबाट हामीले 13,000 फिटमा ल्याउनु पर्थ्यो र तर एउटा कुरो चाहिँ आइएम भेरी लक्की कि त्यो त्यो विधाबाट एडिटिङ सिक्दाखेरि र त्यो विधाबाट फिल्म मेकिङ सिक्दाखेरि चाहिँ त्यसको डेप्थ थाहा पायो हामीलाई, क्या त यतिको डेप्थमा हुनुपर्छ भन्ने कुरो, र एकदम लगातार त्यसपछि सिकिरहे, अनि त्यही एडिटिङ टेबलमै मैले डाइरेक्सन पनि सिकेँ, त्यही एडिटिङ टेबलमै भएभरको प्रडक्सनको कुराहरू पनि सिकेँ, एडिटिङ नै मलाई मेरो गुरु नै एडिटिङ टेबल भयो त्यहाँदेखि, र थट प्रोभोकिङको कुरा कस्तो भयो भने एकपल्ट भर्खर भर्खर इन्टर्नमा काम गर्दै थिएँ, पैसा पाइँदैन थियो, क्यान्टिनमा खाना खानु पाइन्थ्यो, सुत्नको लागि सानो रुम एउटा मुसलमान साथीसँग मिलेर बस्थेँ, सानो रुममा दुईजना बस्थ्यौँ, र एकपल्ट शुक्रबारको दिन मेरो गुरु पुना जानुभयो, जाने बेलामा पैसा दिनु भएन, शुक्रबार शनिबार आइतबार 3 दिन काम पनि बन्द थियो, काम बन्द भएको बेलामा क्यान्टिन गएर खानु पनि मिलेन, अनि म 3 दिनसम्म केही पनि खाइनँ, भोको थिएँ 3 दिनको भोको, अब पहिलाचोटि त पानी पनि ठिकै लाग्थ्यो तर दोस्रो दिनदेखि पानी पनि इरिटेट भयो खानु, अन्त चुपचाप के हुन्छ त अब, अनि त्यतिकै भयो, तेस्रो दिन चौथो दिन पनि सोमबारको दिन गुरु आउनुभयो, बिहान पान खानु उभिनु भएको रहेछ, त्यहाँनिर मैले गुरुलाई भेटेँ, अन्त नमस्कार ढोगे, अन्त कैस है भनेर उहाँले एकदम बाघ गर्जेको जस्तो बोल्नुहुन्थ्यो, ठिक है बिस्तारो बोलेँ, अन्त ताकत छैन, ताकत छैन बोल्ने हुनै छैन, अनि आफैलाई क्या त म त 3 दिनको भोको हो त्यस्तो पनि थियो, अनि क्या खाना नै खायो क्या भन्नुभयो, नै खाना नै खायो, कता दिनुभयो 3 दिन, अच्छा 3 दिन चाहिँ खाना नै खायो जी, अच्छा मुखमा पान हालेर भगवान् गरे 2-4 दिन अरू नै मिले भनिराखेर हिँडिदियो त, ए कस्तो चाहिँ मधिसे रहेछ यो मान्छे क्या त, त्यसलाई 3 दिनको भोको छु भन्दैछु, अझै 4 दिन गरे भोकै बस्नु परोस् भनेर सरापेर पो गयो यो मान्छे त, यस्तोसँग काम गर्छु त म भन्ने पनि भयो, तर फेरि जानु पनि कहाँ जानु, छक्क परेर म अलमल्ल परेर हेर्दै थिएँ, त्यही मेरो साथी आइपुगेछ कहाँबाट, अन्त ए तुलसी चल कुछ खाते नास्ता गर्थे भनेर भन्यो, अब नास्ता गर्नु त गइयो, अब उसले अलिकति त्यो मसालाहरू भएको चिजहरू मगायो, मैले बिस्तारै त्यसलाई भने म 3 दिनदेखि भोकै छु, एकैचोटि यो खाउँ भनेर सोधेँ मैले, मैले पहिल्यै भने उसलाई मेरोमा पैसा छैन, त्यो पैसा मेरै पास छैन चल भनेर लग्यो, 3 दिनको भोको छु भन्दाखेरि अरे बाप रे भन्छ कि भनेको त, अच्छा अच्छा 3 दिन चाहिँ नै खायो, ठिक है हो त हो त भन्यो उसले, अरे यहाँ 10-10 दिन 12-12 दिन भोका रहेछ त आदमी भन्यो, त्यसले स्ट्रगल है भाइ क्या है भन्यो, थुक्क सानो कुरो पो रहेछ त्यो त है, अघि गुरुले भनेको कुरो त झन् सानो कुरो, त्यो अरे केही पनि होइन रहेछ, ठिकै छ तँ यसाको दाल दाल पहिले दाल पिले थोरै देर बाद पाउ पाउरोटी भनेर त्यसरी अलिकति पाउरोटी साफ सादा पाउ र सादा दाल खुवाइदियो, अनि त्यसरी पछि त्यो गुरुलाई मैले सोधेँ क्या त, त्यो दिन तिमीले मलाई पैसा दिनुको साटो सरापेर किन गयौ भनेर सोधेको है, ए हँ तँ कितना दिन भुखा रह तु भनेर भन्नु, 3 दिन बस भने बस, तँ 8 दिन अगर भुखा रहता न तँ जिनियस बन जाता भने, तेरे पे तुझ पे स्पार्क है,
तू जीनियस बन सकता था। टाइम का दिया हुआ सबसे बढ़िया गिफ्ट था वो तीन दिन बनेगा। जो तीन दिन में जति तेरे थॉट तेरे विचार में उत्तेजना आए नहीं, तेही तेरे विचार को लेवल हो अब त्यसले नै माथि उठाउँछ त, त्यही ग्राउन्ड राइज गराउँछ, त्यही ग्राउन्ड त्यति नै। तर तेरोमा आठ दिन भएको भएदेखि चाहिँ त अब अद्भुतै हुन्थ्यो। तेरो तिनै दिन मात्रै रहेछ अब जिन्दगीभरि तैँले चाहेर पनि तिन दिन भोका बस्नु सक्दैनस्। गोजीमा पैसा भएर भोको बस्नु भनेको त व्रत बस्नु हो, त्यो त त्यसले कुनै पनि केही उपलब्धि हुँदैन। यसरी एकदम केही नभेट्नु र तिन दिन भोको बस्दाखेरि जुन जुन विचारमा जुन प्रभोक हुन्छ, थट प्रभोक हुन्छ, त्यही हो थटको बेस भन्नुभयो। त्यसपछि अब गर्दै गइयो, त्यस्तै थुप्रो थुप्रो इन्सिडेन्टहरू क्या चलचित्र क्षेत्रको इन्सिडेन्टहरू। अनि जब एडिटर भइसकेपछि एक दिन कस्तो भयो भने एक्टिङ गर्नु मन लाग्यो, अब एक्टर हुनै गएको, अब एडिटर त भइसक्यो, अन्त प्राण साहबसँग एउटा रोल गर्ने इच्छा भयो, मतलब ए यो एउटा फिल्ममा रोल गर्ने इच्छा भयो। अनि मैले त्यसको एडिट डाइरेक्टरलाई भने यार एउटा सानो रोल देऊ न मलाई भन्दाखेरि, गर्ने हो उनी एउटा म्यानेजरको रोल छ, प्राण साहबसँग छ, प्राण साहबसँग को स्टार प्राण साहब हो, राम्रो सिन छ, म्यानेजर होटलको म्यानेजरको रोल हो, गर्छस् भने गर्छु। अन्त उसले डायलग्सहरू यस्तो टाइपको डायलग्स गर्छु गर्छु। आजको मेरो जीवन कथामा हामीसँग हुनुहुन्थ्यो नेपाली रजतपटका मार्गदर्शक, निर्देशक, पटकथाकार, अभिनेता, सम्पादक, क्यामेराम्यान, सङ्गीतकार, गीतकार तुलसी घिमिरे। तुलसी घिमिरेसँगको बाँकी अन्तरङ्ग लिएर आगामी साता आउनेछौँ। हवस्, आजको बसाइबाट मैले उजेलिने समय भएको छ। श्रोता, तपाईँलाई चाहिँ रेडियो कार्यक्रम मेरो जीवन कथा कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रियाका लागि पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो पत्रचार ठेगाना रहेको छ कार्यक्रम मेरो जीवन कथा, रेडियो सिन्धु 105 MHz, चौतारा नगरपालिका 5, सिन्धुपाल्चोक। साथै तपाईँ मलाई 98 41 340 977 सिधै फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ भने तपाईँ मलाई मेल पनि लेख्न सक्नुहुनेछ amurtamit@gmail.com amurtaamit@gmail.com मा। अर्को साता भेट्ने बाचा बाँध्दै आजका लागि ओझेलिन्छु तपाईँका बाँकी पलहरू शुभ बितोस्। सुन्दै रहनुहोला नेपालीपन, नेपाली रेडियो, रेडियो सिन्धु। नमस्कार, जय होस्।